एभ्रिवान एन्ड नमस्ते फ्युचर रेडी को युट्युब च्यानलमा तपाईलाई स्वागत छ र आजको भिडियोमा चाहिँ हामी WES इभ्यालुएसन को बारेमा कुरा गर्छौं। सो इफ तपाई USA अथवा क्यानाडा एप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने WES को नाम त सुन्नु नै भएको होला। सो बेसिकली WES भनेको के हो भन्दा एउटा इभ्यालुएसन फ्यासिलिटी हो हैन। यसमा अब डिफरेन्ट कन्ट्रीज को आफ्नै एजुकेसन सिस्टम छ हैन, तर USA र क्यानाडा को आफ्नै छ हैन। अब अरु कन्ट्रीजबाट आइराको स्टुडेन्ट्सहरुको एकाडेमिक रिपोर्ट्स अथवा एकाडेमिक स्ट्यान्डिङ तिनीहरुको लेभलमा तिनीहरुको हिसाबले चाहिँ कस्तो छ यसको चाहिँ इभ्यालुएसन गर्ने एउटा अर्गनाइजेसन WES हो। सो बेसिकली यसमा के हुन्छ, तपाईले आफ्नो ट्रान्सक्रिप्ट अथवा जे पनि स्कोर कार्ड हुन्छ नि त्यो तिनीहरुलाई पठाउनु हुन्छ। तिनीहरुले डिटरमाइन गर्छ तपाईको कन्ट्रीको हिसाबले अनि त्यहाँको एजुकेसन सिस्टमको हिसाबले तपाईको यदि 3 छ आउट अफ 4 भने त्यो एक्चुअलीमा US स्ट्यान्डर्ड्समा चाहिँ कति हुनुपर्ने हो त्यो मार्क्स, त्यसलाई इभ्यालुएट गर्छ। So this is how this entire thing works हैन। But let's dive deeper हैन कि exactly कसरी हो यो पुरै process, and let's get started with the video and I'll explain you the process. But before that, please like the video, subscribe to the channel because it really motivates us to keep on making videos like these for you. And now let's get started. WES चाहिँ एउटा 1974 मा एस्टाब्लिश भएको अर्गनाइजेसन हो र यसले चाहिँ बेसिकली इभ्यालुएसन गर्छ तपाईको एकाडेमिक स्ट्यान्डिङ्स और रेकर्ड्स को। यसको चाहिँ कस्ट 163 हो इफ तपाई कोर्स बाइ कोर्स इभ्यालुएसन गराउनुहुन्छ र डकुमेन्ट बाइ डकुमेन्ट इभ्यालुएसन गराउनुहुन्छ भने $102 पर्छ यसको लागि। त्यसपछि अब एक्ज्याक्टली WES इभ्यालुएसन भनेको चाहिँ के हो हैन। WES ले एज आई एक्सप्लेन बिफोर हैन तपाईको क्रेडेन्शियल्स लिन्छ हैन, तपाईको के थियो अहिलेसम्मको एकाडेमिक रेकर्ड्स स्कोर कार्ड सबै हेर्छ हैन अनि त्यसलाई US अथवा क्यानाडा स्ट्यान्डर्ड्समा कन्भर्ट गर्छ। नाउ तपाईको यदि 2 GPA छ भने US स्ट्यान्डर्डमा 2.1 हुन सक्छ के रे, अथवा अरु कुनै कन्ट्रीको छ भने चाहिँ 3 GPA क्यान बिकम 2.9 अल्सो इन देयर स्ट्यान्डर्ड्स हैन। सो दैट इज व्हाट WES इन्टायरली डज हैन। यो चाहिँ मोस्टली स्कुल्स कलेजेस जहाँ तपाई एप्लाई गर्नुहुन्छ नि तिनीहरुलाई चाहिन्छ टु इभ्यालुएट यु अन लाइक अरूसँग पनि कम्प्यारिजन सबैको सेम होस् भन्ने त्यो मनले चाहिँ तिनीहरुले बनाएको हो। बट राइट नाउ हरेक युनिभर्सिटी अथवा हरेक स्कुल जहाँ तपाई एप्लाई गर्नुहुन्छ त्यहाँ चाहिन्छ भन्ने छैन हैन। बट मेकिङ इट इज अ गुड अप्सन, बट यु डोन्ट एब्सोल्युटली हैव टु डु इट हैन। तपाईले आफ्नो सर्टलिस्ट गर्नु युनिभर्सिटिज त्यसमा कसैको रिक्वायरमेन्ट छ भने गराउनु होला, नभए नगराए पनि हुन्छ यो। सो नेक्स्ट क्वेसन चाहिँ यही हो हैन, WES इभ्यालुएसन सबैले गराउनु पर्छ त? एज आई सेड हैन सबैलाई चाहिँदैन, मोस्टलाई चाहिँदैन हैन, किनभने धेरै जसो युनिभर्सिटिज अथवा स्कुल्सहरु जुन छन् नि तिनीहरुले नेपाल एजुकेसन सिस्टमलाई रिकग्नाइज गर्छन्, एक्ज्याक्टली यहाँ के कसरी हो त्यो रिकग्नाइज गर्छन् हैन। बट देयर आर मेनी कन्ट्रीज आउट देयर हैन जसको एजुकेसन सिस्टम रिकग्नाइज्ड नहोला, त्यस्तो केसमा चाहिँ तिनीहरुले गराउनु पर्छ। बट बीइङ अ नेपाली स्टुडेन्ट यु डोन्ट हैव टु डु इट फर अल द युनिभर्सिटिज। देयर माइट बी फ्यू युनिभर्सिटिज हु डु रिक्वायर यु टु गिभ दिस WES इभ्यालुएसन। त्यो चाहिँ तपाईले अब पत्ता लगाएर हेर्नु पर्छ हैन, गर्ने कि नगर्ने द्याट्स अल अप टु यु। सो अब WES इभ्यालुएसन तपाईले गराउनु पर्यो रे बाइ एनी मिन्स हैन भने तपाईको स्टेप्स चाहिँ के हुन्छ, कसरी चाहिँ गराउने WES इभ्यालुएसन। सो फर्स्टली फिल आउट एन अनलाइन एप्लिकेसन अन देयर वेबसाइट। सो बेसिकली तपाई तिनीहरुको वेबसाइटमा जानु, एउटा एप्लिकेसन फर्म छ त्यसलाई फिल गर्नुस्। त्यसपछि त्यो सबमिट गर्नु पर्यो हैन, एप्लिकेसन सबमिट गर्नु पर्यो एन्ड तपाईलाई एउटा WES एप्लिकेसन नम्बर भनेर पाउँछ, ठीक छ। नाउ सेन्ड योर डकुमेन्ट्स फिजिकली टु देयर अफिस। फिजिकली भन्नाले अब कसरी तपाईले गएर मेल फेडेक्सहरु के युज गरेर तिनीहरुले फिजिकली तिनीहरुको अफिसमा पोस्ट गर्नु पर्यो, यसमा नि पैसा लाग्छ तपाईको। त्यसपछि डु नट फर्गेट टु इन्क्लुड योर WES रेफरेन्स नम्बर, त्यसमा चाहिँ आफ्नो रेफरेन्स नम्बर नबिर्सिनु होला हाल्न। देन आफ्टर दिस द भेरिफिकेसन अफ क्रेडेन्शियल इज डन। तिनीहरुले आफ्नो तर्फको काम गर्छन् हैन इभ्यालुएसनहरु सबैको। देन द रिपोर्ट इज क्रिएटेड एन्ड डिलिभर्ड टु युनिभर्सिटिज। सो बेसिकली यसमा के हुन्छ कि अब तिनीहरुले जुन क्रेडेन्शियल निकालेर स्कोर कार्ड बनाउँछन् नि त्यो चाहिँ युनिभर्सिटिजहरुलाई इन्डिभिजुअली पठाइदिन्छन्। त्यसपछि इट विल टेक 7 days टु कम्प्लिट दिस एन्टायर प्रोसेस आफ्टर यु हेभ सेन्ट योर स्कोर कार्ड हैन। त्यो तिनीहरुको अफिसमा पुगेपछि बल्ल 7 days अझ लाग्छ यो पुरै प्रोसेस कम्प्लिट गर्न चाहिँ।
अब नेक्स्टको चाहिँ यहाँ एउटा सानो एड ब्रेक लिएर तपाईलाई भन्न चाहन्छु, इफ तपाईँ एउटा यस्तो स्टुडेन्ट हुनुहुन्छ जो युएस को लागि एप्लाई गर्दै हुनुहुन्छ अथवा प्रोसेसमा हुनुहुन्छ भने, अनि तपाईँ कतै स्टक हुनुहुन्छ लाइक मेबी एसओपीज और एलओआर ड्राफ्टिङ और मेबी भिसा एप्लिकेसन हेल्प होइन, तपाईँ कहीँ पनि यदि स्टक हुनुहुन्छ भने वी अल्सो प्रोभाइड पेड सर्भिसेस होइन, जसमा एट मिनिमम कस्ट वी विल हेल्प यू आउट इन दिस सिचुएसन। Having said that, हाम्रो full complete process help पनि छ, जसमा we will help you from planning to landing in USA, which also includes visa application help देखि लिएर SOP writing देखि लिएर university shortlisting, everything we are going to help you with that. So यदि तपाईँ यस्तो खोज्दै हुनुहुन्छ अथवा एक्सप्लोर गर्न चाहनुहुन्छ भने please DM us on Instagram or Facebook. यसको complete link and details will be in the description. And now let's get back to the video. तपाईको मनमा के हुन सक्ला भने WES इभ्यालुएसन को अल्टरनेटिभ्स छ कि छैन, अरु के तरिका छ त यो गराउने। त्यसको many colleges use other services as well हैन, अनि कतिको त आफ्नै कलेजकै हिसाबको पनि हुन्छ हैन क्रेडेन्शियल यो म्याच गर्ने प्रोसेस। But some other services WES बाहेक चाहिँ अरु के हो भन्दा नेशनल एसोसिएसन अफ क्रेडेन्शियल इभ्यालुएसन सर्भिसेस, अमेरिकन इभ्यालुएसन एसोसिएसन, American Translation Association, American Mid East Educational and Training Services. यिनीहरूले पनि यही काम गर्छन्, but they are not as popular as WES. अब नेक्स्ट चाहिँ कुरो के आउँछ भन्दा WES तपाईँ युनिभर्सिटी जाँदै हुनुहुन्छ भने मात्र चाहिन्छ कि अरु पनि टाइममा चाहिन्छ हैन। सो बेसिकली यदि तपाईँ जब गर्न पनि युएसए अथवा क्यानाडा जाँदै हुनुहुन्छ भने धेरै जसो इम्प्लोयर्सहरूले तपाईलाई WES इभ्यालुएसन गराऊ भनेर भन्छन्, बिकज द्याट इज लाइक स्ट्यान्डर्डाइजिङ योर एन्टायर एकाडेमिक स्कोर्स इन देयर एजुकेसन सिस्टम। सो यस्तो पनि हुन सक्ला हैन, मेबी इन फ्युचर इम्प्लोयर्सहरूले पनि तपाईलाई गराउन भन्न सक्ला हैन, बट इट अल डिपेन्ड्स अन द इन्डिभिजुअल लाइक अन द युनिभर्सिटी और द कम्पनी यु आर एप्लाइङ टु। सो लास्टमा चाहिँ हाम्रो तर्फबाट यसको माथि टिप्स एन्ड ट्रिक्सहरू के छ त्यसको बारेमा कुरा गरौँ। सो फर्स्टली तपाईँ आफ्नो युनिभर्सिटी सर्टलिस्ट गरेर अनि पत्ता गर्नुस् WES इभ्यालुएसन कसैलाई चाहियो पनि कि चाहिएन। इफ चाहिएन भने यु डोन्ट ह्याभ टु डु इट हैन, इट्स अलरेडी अ भेरी एक्सपेन्सिभ प्रोसेस एज इट रिक्वायर्स $100 to $160 एउटा WES इभ्यालुएसन गराउनलाई। त्यसमाथिबाट तपाईले आफ्नो स्कोर कार्ड फिजिकली तिनीहरूलाई सेन्ड गर्नुपर्छ। त्यो गर्नको लागि पनि इन्टरनेशनल कुरियर भएपछि पैसा धेरै लाग्छ, एन्ड इट अल्सो रिक्वायर्स टाइम। So it's best that you don't shortlist universities who require the WES evaluation. So it's all up to you. Choose your universities wisely and you don't have to spend this extra money. So this was all about WES evaluation. I hope you understood what it exactly is. If तपाईलाई केही पनि doubts छ further regarding the WES evaluation, please leave them in the comment section. We will try to solve those for you. And that was all for today's video. I hope you enjoyed it and I'll see you in the next one. Till then, take care and bye bye.